Bodhi Pariyatti, Class 2, Paper 1, Episode 13. Sponsored by Lumbini Development Trust, Sacred Garden, Lumbini, Nepal. Namo tassa bhagavato arahato samma sambuddhassa. Namo tassa bhagavato arahato samma sambuddhassa. वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नमस्कार, यस बोधि टिभीबाट प्रसारित बोधि परियति कक्षामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आशा छ तपाईहरू सबैजना कुशल मङ्गलका साथ बसिराख्नु भएको छ। हुन्छ, अब चाहिँ हामी हाम्रो कक्षा चाहिँ सुरुवात गर्न गइरहेका छौँ। तपाईहरू सबैलाई थाहा छ है, हामी चाहिँ जहिले पनि हाम्रो कक्षा कति भागमा गर्छौँ त? 3 चरणमा गर्छौँ। पहिलो चरणमा चाहिँ हामी के गर्छौँ त? गृह कार्य है। हामीले चाहिँ तपाईले गत कक्षामा पाउनु भएको गृह कार्यको बारे चाहिँ आज चाहिँ हामी चेक गर्छौँ, साथसाथै छलफल पनि गर्छौँ। त्यसका साथसाथै हामी चाहिँ दोस्रो चरणमा के गर्छौँ त? आजको विषयवस्तुको बारे चाहिँ छलफल गर्छौँ र तेस्रोमा चाहिँ तपाईहरूले चाहिँ आज पाठ पढिसकेपछि चाहिँ गृह कार्य दिनेछौँ अनि त्यसपछि चाहिँ हाम्रो क्लास चाहिँ सकिनेछ। हुन्छ, अब चाहिँ हामी पहिलो चरणमा जाँदैछौँ। पहिलो चरणमा के रहेको छ त? गृह कार्य है। तपाईले गत कक्षामा चाहिँ तपाईले के गृह कार्य पाउनु भएको थियो त? हुन्छ, एकचोटि यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ। तपाईहरूले 1 नम्बरमा हेर्न सक्नुहुन्छ। यहाँ तलका शब्दहरू प्रयोग गरी वाक्य बनाउनुहोस्। तपाईहरूले कतिवटा 6 वटा शब्द पाउनु भएको थियो है। 1 नम्बरमा के रहेको छ त? गुहार। गुहार भनेको के हो त? सहयोग है। म चाहिँ तपाईहरूलाई पाठसँग सम्बन्धित रहेर चाहिँ म वाक्य बनाउन सिकाउने छु। तपाईहरूले चाहिँ यसको अर्थ बुझेर चाहिँ आफ्नो भाषामा चाहिँ तपाईले चाहिँ जस्तो वाक्य बनाउनु भए पनि ठिक हुन्छ है। हुन्छ, 1 नम्बरमा चाहिँ गुहार के रहेको छ त? कृष्ण गौतमीले आफ्नो छोराको ज्यान बचाइदिनको निमित्त सबैसँग गुहार माग्दै हिँडेकी थिइन्। ल हेर्नुहोस्, सहयोग है, सबैसँग हेल्प माग्दै हिँडेकी थिइन् है। त्यसै गरी ख नम्बरमा रहेको छ कपाकप है। यसमा चाहिँ के रहेछ? तपाईहरूले के वाक्य बनाउनु भए ठिक छ त? बाँदरहरूले छरिएका बदामहरू कपाकप खान थाले। कपाकप भने के त? फास्टली हुन्छ नि, मजाले चाहिँ हुन्छ नि खानुलाई चाहिँ तपाईहरूले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ वाक्य मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। त्यसै गरी ग नम्बरको रहेको छ सुख। हामीले चाहिँ के त? हामीले जहिले पनि के गर्नु छ? सुख भनेको त तपाईहरूलाई त वाक्य त तपाईहरूलाई पक्कै पनि बनाउन आउँछ होला है। हामीले चाहिँ सबै कार्यहरू चाहिँ आफ्नो सुखको निमित्त चाहिँ हामीले सोचेर चाहिँ गर्नुपर्छ। यसरी चाहिँ तपाईहरूले चाहिँ आफ्नो वाक्य चाहिँ बनाउन सक्नुहुन्छ। त्यसै गरी रहेको छ मैत्री। मैत्री भनेको चाहिँ तपाईँको मित्रता है। यसको बारे चाहिँ हामी अहिले एकैछिनमा पनि फेरि चर्चा गर्ने नै छौँ। मैत्री भनेको चाहिँ मित्रता है। हामी चाहिँ यसको वाक्य चाहिँ तपाईँले के बनाउन सक्नुहुन्छ त? हामीले सधैँ अरूप्रति अरू प्राणीप्रति चाहिँ मैत्री भावना राख्नुपर्छ। अनि तपाईहरूले योसँग सम्बन्धित तपाईँहरूले अर्थ त बुझिसक्नु भएको छ। तपाईँहरूले चाहिँ आफैले चाहिँ वाक्य बनाउनु भए पनि ठिक छ है। त्यसै गरी सिकारी। सिकारीको अर्थ त पक्कै थाहा छ होला है। जङ्गलमा चाहिँ के त? जनावरहरू मार्दै हिँड्नेलाई चाहिँ हामी सिकारी भन्छौँ। अब तपाईँहरूले चाहिँ आफ्नो वाक्यमा अब तपाईँहरूले चाहिँ आफूले जसरी सकिन्छ त्यसरी बनाउनु भए पनि हुन्छ। जस्तै सिकारीले आज जङ्गलमा बाँदर मार्यो। यसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो वाक्य चाहिँ मिलाएर बनाउन सक्नुहुन्छ। र अन्तिममा रहेको छ ईर्ष्या है। ईर्ष्या, अब हामीले अरूप्रति कहिले पनि ईर्ष्या भावहरू राख्नु हुँदैन। यसरी चाहिँ तपाईहरूले चाहिँ 1 नम्बरको चाहिँ वाक्य बनाउने कार्य चाहिँ गर्न सक्नुहुन्छ। एक्जाममा पनि तपाईहरूले चाहिँ हुन्छ नि पछि परियतिको एक्जाम दिनु हुँदाखेरि पनि वाक्य बनाउने आउँछ है। त्यही भएर तपाईहरूले चाहिँ अर्थ बुझेर चाहिँ अर्थ बुझ्नु भयो भने चाहिँ तपाईहरूलाई वाक्य बनाउनु चाहिँ सजिलो हुन्छ। ठिक छ। त्यसै गरी हाम्रो 2 नम्बरमा तपाईहरूले के पाउनु भएको थियो त? ठिक उत्तरमा चिन्ह लगाउनुहोस् भनेर चाहिँ पाउनु भएको थियो। हुन्छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ क नम्बरको। बाँदरले नरिवलको फालबाट हात किन निकाल्न सकेन?
ल भन्नुहोस् त तपाईँहरूले एकछिन सोच्नुहोस् त किन निकाल्न सकेन त तपाईँहरूको तीनटा अप्सन रहेको छ हेर्नुहोस् है हात ठुलो भएकोले लोभी भएकोले फल सानो भएकोले ल भन्नुहोस् त के होला त यसको उत्तर पक्कै पनि है तपाईँहरूले भन्नुभएको ठिक छ यसको उत्तर रहेको छ लोभी भएकोले त्यसै गरी ख नम्बरमा हेर्न सक्नुहुन्छ वृद्ध भिक्षुका कतिजना शिष्यहरू थिए यहाँ तपाईँहरूलाई अप्सन्स पनि रहेको छ 200 500 र 1000 ल भन्नुहोस् त कतिजना थिए त हो 500 जना है तपाईँहरूले भन्नुभएको ठिक छ त्यसै गरी अर्को ग नम्बर हेर्न सक्नुहुन्छ सभ्य मानिसले के बटुलेर नाउ बनायो उसले चाहिँ सभ्य मानिसले के त डाकाहरूबाट चाहिँ उहाँले आफ्नो ज्यान बचाउनको लागि भागेको थियो है अनि के को माध्यमबाट चाहिँ नाउ बनाएको थियो त ढुङ्गा बनाएको थियो रुखको हाँगाहरू रुखको पातहरू माटो काठ ल भन्नुहोस् त यसको उत्तर रहेको छ रुखको हाँगाहरू है तपाईहरु सबैजनाले सही उत्तर लेख्नु भएको छ भने आशा गरेकी छु र अब ख नम्बरमा रहेको छ चतुराई सत्य भनेको के हो ल हेर्नुस् है हामीले धेरै अगाडिदेखि यसको बारे चाहिँ हामीले छलफल गर्दै आएका छौं कथाहरू पनि पढिसकेका छौं के हो त यसको अर्थ 4 उत्तम दुःख 4 उत्तम सत्य 3 उत्तम सत्य ल भन्नुस् त के हो चतुराईको अर्थ है तपाईहरुले भन्नुभएको ठीक छ चतुराई सत्य भनेको 4 उत्तम सत्य है तपाईहरु सबैजनाले चाहिँ राम्ररी उत्तर लेख्नु भएको छ भने आशा गरेकी छु यदि मिस्टेक भएको छ भने केही छैन तपाईहरुले फेरि सिकेर चाहिँ यसलाई मिलाएर चाहिँ अघि चाहिँ बढ्न सक्नुहुन्छ ठीक छ हाम्रो चाहिँ पहिलो चरण चाहिँ यही सकेको छ अब पालो रहेको छ हाम्रो दोस्रो चरणको दोस्रो चरणमा चाहिँ आजको हाम्रो विषयवस्तु रहेको छ हाम्रो चाहिँ तपाईहरु सबैजनाले आफ्नो किताबको हेर्नुस् है तपाईहरुले चाहिँ आफ्नो किताबको पेज नम्बर 72 पल्टाउन सक्नुहुन्छ मैले तपाईहरुलाई गत कक्षा एउटा तपाईहरुलाई कथा भनेको थिए हरि र श्यामको है अनि यसमा हामीले के शिक्षा पाएका थियौं त हामीले जहिले पनि नरम बोली अनि कडा वचनहरु बोल्नुहुन्न भनेर चाहिँ हामीले चाहिँ शिक्षा पाएका थियौं अब यो सँगै सम्बन्धित हामी अर्को एउटा चाहिँ कथा पढ्दै छौं यसको लागि तपाईहरुसँग यदि किताब छ भने चाहिँ तपाईले पेज नम्बर 72 है 72 चाहिँ तपाईले चाहिँ पल्टाउन सक्नुहुन्छ हुन्छ अब चाहिँ हामी चाहिँ हाम्रो कथा चाहिँ सुरु गर्दै छौं है हेर्नुस् त तपाईहरुले यो चार्ट हेर्न सक्नुहुन्छ हामी चाहिँ यही चार्टको माध्यमबाट चाहिँ आज हामी पढ्ने छौं र आजको कथाको शीर्षक के रहेको छ त हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ मैले ताल्दै छु आकाशलाई फोहोर पार्न सक्दैनौ हेर्नुस् है आकाशका हेर्नुस् है हामीले आकाशलाई फोहोर पार्न सक्छौ त सक्दैनौ रे है यो केसँग सम्बन्धित रहेको छ हेर्नुस् त मार्ग सत्य सम्यक वचन है हाम्रो बोली चाहिँ कस्तो हुनुपर्छ त जहिले पनि अरूप्रति चाहिँ हामीले चाहिँ अरूलाई चोट पर्ने कुरा चाहिँ कहिले गर्नु हुँदैन है अनि त्यसै गरी चाहिँ आफूले बोल्दाखेरि चाहिँ एकचोटी सोच्नु पर्छ कतिको बोल्दा ठिक छ के बोल्दा ठिक छैन आफूले बोलेर कतै अरूलाई दुःख त परेको छैन चोट त परेको छैन यो कुरा चाहिँ हामीले बुझिलिनु पर्छ हुन्छ यो चाहिँ आजको चाहिँ हाम्रो शीर्षक रहेको छ अब पालो रहेको छ मुख्य पात्रहरू यसमा चाहिँ मुख्य पात्र चाहिँ हाम्रो के रहेको छ तपाईहरुले हेर्न सक्नुहुन्छ मैले यहाँ ताले भगवान बुद्ध र रिसालु मानिस है यसको मुख्य पात्र चाहिँ यो कथाको चाहिँ मुख्य पात्र चाहिँ के हो त भगवान बुद्ध रिसालु मानिस अनि एउटा तपाईहरुलाई म भन्न चाहन्छु है तपाईहरुले चाहिँ आफ्नो कपी अगाडि राखेर चाहिँ हुन्छ नि यो कुराहरु नोट लेखिराख्नु भए पनि हुन्छ पछि गएर एक्जाम बेला चाहिँ पढ्नको लागि चाहिँ सजिलो हुन्छ है अब हामीले मुख्य पात्र पनि थाहा पायौं अब चाहिँ हामी कथा सुनौं है कथा चाहिँ हामी कसरी त बुढाहरु चाहिँ हामीले चाहिँ टिपोट गरेर चाहिँ हामी चाहिँ पढ्छौं है हुन्छ एक नम्बरमा मैले यहाँ तासे तपाईले हेर्न सक्नुहुन्छ
एक दिन रिसालु मानिस भगवान बुद्ध कहाँ जानु है। त्यस बुद्धकालीन समयमा चाहिँ भगवान बुद्ध चाहिँ के गरिराख्नु भएको थियो त, भगवान बुद्ध चाहिँ उपदेश दिएर चाहिँ बसिराख्नु भएको थियो है। र सबैजना बसिरहेका थिए, त्यतिकैमा चाहिँ एकजना रिसालु मानिस है, उसलाई चाहिँ एकदमै रिस उठ्यो। अनि रिस उठिरहेको थियो, उसलाई चाहिँ यति रिस उठिरहेको थियो, ऊ चाहिँ कहाँ गयो त, भगवान बुद्धको सामु गयो है। अनि भगवान बुद्धको सामु गएपछि चाहिँ त्यस मानिसले के गर्यो त, हेर्नुस् त, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। रिसालु मानिसले भगवान बुद्धलाई गाली गर्नु है। भगवान बुद्धलाई चाहिँ देख्यो, अनि भगवान बुद्धलाई देख्ने बित्तिकै भयभरको मनको हुन्छ नि सबै निस्किने गयो, सबै गालीहरू गर्न थाले, अनाप शनाप बोल्न थाले। उसले चाहिँ यति रिसाइरहेको थियो त्यो मान्छेले, ऊ आफू के बोल्दैछ, उसले बोलेर अरू मान्छेलाई चाहिँ के फरक पर्छ, कस्तो गाह्रो भएको छ, कति चोट परेको छ, यही सोच्दै नसोचेको चाहिँ उसले चाहिँ बोलिरहेको थियो है। अब उसले त बोलिरहेको त्यस्तो, तर भगवान बुद्धले के गर्नुभयो त, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। भगवान बुद्ध शान्त भई सुनिरहनु र त्यो मानिस थाक्नु। भगवान बुद्धले त अब हुन्छ नि, अब त्यो मानिसले गाली गरेर तपाईहरु आफैले सोच्नुस् त, तपाईहरु कुनै एक ठाउँमा बसिराख्नु भएको छ अरे, खुसी भएर बसिराख्नु भएको छ अरे, कोही अपोजिट व्यक्ति आएर चाहिँ तिमी यस्तो मान्छे त्यस्तो मान्छे भने त बेसरी गाली गर्न थाल्यो अरे। मन पर्छ त, हामीलाई पनि त आन्सर दिन मन लाग्छ नि, जवाफ दिन मन लाग्छ नि। तर भगवान बुद्धले त्यस्तो गर्नुभयो त, भगवान बुद्धले त्यस्तो गर्नु भएन। उहाँले चाहिँ सुनिराख्नु भयो त्यो मानिस है। उल्टै त्यो मानिस चाहिँ बोल्दा बोल्दा उसलाई चाहिँ यति थकाइ लाग्यो, उसले त बोल्नै न सकेन, थकाइ लाग्यो। हेर्नुहोस् है, योसँग सम्बन्धित तपाईहरुलाई चाहिँ म एउटा यहाँ पिक्चर पनि यहाँ राखिदिन्छु। हेर्नुहोस् है, त्यो रिसालु मानिस र भगवान बुद्धको तपाईले यहाँ हेर्न सक्नुहुन्छ है। त्यसपछि चाहिँ के भयो हेर्नुहोस् त, भगवान बुद्धलाई गाली गर्दा गर्दै त्यो मानिस त थाक्यो। अनि त्यसपछि के भयो हेर्नुहोस् त, भगवान बुद्धले त्यो मानिसको गल्तीको महसुस गराउनु। ल भन्नुहोस् त, यसमा भगवान बुद्ध बसिराख्नु भएको थियो, यतिकै आएर गाली गर्दाखेरि यसमा गल्ती तपाईहरुले कसको देख्नु भयो त, एकचोटि सोच्नुस् त। पक्कै पनि है, गल्ती कसको थियो त, त्यस रिसालु मानिसको थियो। अनि भगवान बुद्धले चाहिँ के गर्नुभयो त, उसको गल्तीलाई महसुस गराउनु भयो। कसरी गराउनु भयो त, एकचोटि हेर्नु है। भगवान बुद्धले के भन्नुभयो हेर्नुहोस् त, त्यो बखतमा चाहिँ भगवान बुद्धले चाहिँ त्यस रिसालु मानिसलाई चाहिँ हेर्नुहोस्, कसैले तपाईलाई केही कुरा दिन इच्छा गर्छ, तर त्यसलाई तपाईले स्वीकार गर्नुहुन्न भने दिन खोजिएको त्यो वस्तु कसैको हातमा रहेको हुन्छ भन्नुस् त है। यसरी चाहिँ कसैले चाहिँ तपाईलाई के वस्तु दिन खोजेको छ अरे, तर चाहिँ त्यो मान्छेले चाहिँ लिन खोजेन अरे, अब त्यो कसको हुन्छ त भनेर चाहिँ भगवान बुद्धले चाहिँ रिसालु मानिसलाई चाहिँ सोध्नु भयो। अनि त्यसपछि रिसालु मानिसले के उत्तर दियो त, तपाईलाई यहाँ मैले तासे हेर्न सक्नुहुन्छ है। रिसालु मानिसले चाहिँ के भन्यो, अवश्य पनि त्यो वस्तु जो व्यक्तिले दिनको चाहेको थिए त्यसैको हातमा हुन्छ है। अनि रिसालु मान्छेले के भन्यो त, भगवान बुद्धले यस प्रश्न सोधिसक्नु भएपछि चाहिँ रिसालु मानिसले चाहिँ यदि त्यो कुरा चाहिँ त्यस मान्छेले लिन खोज्दैन भने चाहिँ त्यो जो मान्छेले दिन खोजेको छ उसैकै हातमा हुन्छ भनेर चाहिँ यसरी चाहिँ रिसालु मानिसले चाहिँ उत्तर दियो। अनि उहाँले चाहिँ अब भगवान बुद्धले के भन्नुभयो त, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यसरी नै तिम्रो गाली मैले लिएन भने तिमीले गरेको गाली कोसँग हुन्छ त हो है। भगवान बुद्धले चाहिँ के त, रिसालु मान्छेले गाली गरेको थियो कि थिएन, तर भगवान बुद्धले लिनु भयो त, त्यो गाली त भगवान बुद्धले लिनु भएन। त्यसपछि त्यो गाली कसलाई गयो त, त्यो गाली त पक्कै पनि त्यो रिसालु मानिससँगै नै रहने भयो नि है। अनि त्यसपछि त्यो रिसालु मानिसको त के त मनमा चाहिँ उसलाई के लाग्यो, अब मैले त कति ठुलो गल्ती गरेको रहेछ, अब यो गाली त सबै उहाँले लिनु भयो भने त यो गाली त सबै खोल त मैले नै पाएको रहेछ भनेर चाहिँ उहाँ चाहिँ के भयो त, आफैमा चाहिँ एकदमै उहाँले चाहिँ एकदम अनुभव गरेर चाहिँ पश्चाताप भयो। अनि त्यसपछि के भन्नुभयो हेर्नुहोस् है। अब त्यसपछि के भयो हामी यहाँ हेर्छौँ। भगवान बुद्धले आकाशलाई फोहोर पार्छु भनी ठुके आफैलाई पर्ने भनेर सम्झाउनु है। भगवान बुद्धले अनि त्यसपछि त्यस रिसालु मानिसलाई के सम्झाउनु भयो त, तपाईहरुले पनि एकचोटि आफैले सोच्नुस् है। हेर्नुस् त, अब आकाश है, आकाशलाई तपाईहरुले चाहिँ माथि हेर्न सक्नुहुन्छ। यदि आकाशलाई चाहिँ हुन्छ नि फोहोर पार्छु म, तपाईहरुले चाहिँ हामीले चाहिँ जहाँ पनि ठुकिरा हुन्छ है, भुइँमा ठुकिरा हुन्छ त्यहाँ फोहोर हुन्छ। त्यसै गरी तपाईले चाहिँ आकाशलाई फोहोर पार्छु भनेर माथि फर्केर ठुक्यो भने कसलाई प्रश्न आउँछ त,
पक्कै पनि आफैलाई पढ्न आउँछ हो कि हेर्नुहोस् त तपाईँहरूले यहाँ पिक्चरमा पनि हेर्न सक्नुहुन्छ त्यस मानिसले माथि फर्केर ठुक्दाखेरि कसैलाई त आफैलाई पढ्न आउँछ है हो यो भनेको के हो त हामीले चाहिँ हेर्नुहोस् त कसैलाई गाली गर्यौँ रे अब त्यस मानिसले पनि भगवान बुद्धले के सम्झाउनु भयो त आकाशलाई फोहोर गर्न खोजेको तर फोहोर पर्यो त परेन माथिबाट कही त आफैले पढ्न आउँछ त्यसै गरी हामीले कोही मान्छेलाई गाली गर्दैछौँ रे यदि त्यस मान्छेले चाहिँ त्यो गाली नै लिएन भने त्यो गाली कसलाई भयो त आफैलाई भएन त अनि त्यसै गरी कसैलाई गाली दिँदाखेरि कसलाई को नराम्रो हुन आउँछ त आफै नराम्रो हुन आउँछ हो किन त्यही भएर चाहिँ हामीले चाहिँ बोली वचन चाहिँ बोल्दाखेरि चाहिँ अरूलाई चोट पर्ने बोलीहरू चाहिँ कहिले पनि बोल्नु हुँदैन त्यसका साथसाथै हामीले चाहिँ गत कक्षामा पनि पढेको थियौँ है हामीले दुईजना हरि र श्यामको कुरा गरेको थियौँ हरिको वचन कस्तो थियो त ऊ सबैसँग ठाडो कडा बोल्ने अनि उसलाई जवाफमा पनि के आउँछ त त्यस्तै कडा जवाफ आउँथ्यो अनि त्यसपछि श्याम कस्तो थियो त श्याम सबैसँग मिलेर नरम बोली बोल्ने गर्थ्यो नि त्यही भएर श्यामलाई चाहिँ सबैले के त मायाले नरमले बोल्थ्यो हो है हामीले बुझिलिनु पर्ने कुरा पनि यस पाठबाट त्यही हो हुन्छ यी चिज शिक्षा हेर्न सक्छौँ हामीले त हामीले यहाँबाट के शिक्षा प्राप्त गर्न सक्छौँ त हेर्नुहोस् त राम्रो बोली भएको मानिसलाई सबैले मन पराउँछ त्यसैले सधैँ राम्रो नरम बोली वचन बोल्नुपर्छ है हामीले चाहिँ जहिले पनि कोही मान्छे तपाईले भेट्नु भयो भने ओहो भर्खर आउनु भएको कस्तो हुनुहुन्छ सन्चो हुनुहुन्छ भने यसै बोल्दाखेरि कस्तो नरमले बोलेको ओहो यो मान्छे त एकदम राम्रो रहेछ भनेर हामीले जज कसै गर्दैनौँ हामीले जहिले के भन्छौँ फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भन्छौँ कि भन्दैनौँ हामीले फर्स्टमा बोल्दाखेरि राम्रो बोली बोल्ने मान्छेलाई चाहिँ ओहो यो मान्छे नै राम्रो रहेछ भनेर त्यस व्यक्तिको मनमा हुन्छ कि हुँदैन पक्कै पनि हुन्छ है त्यही भएर चाहिँ हामीले चाहिँ जहिले पनि आफ्नो बोली वचन चाहिँ राम्रो गर्नुपर्छ है त्यसका साथसाथै हेर्नुहोस् त अर्को तपाईले हेर्न सक्नुहुन्छ यहाँ राम्रो बोलीको प्रयोगले हाम्रो सधैँ नै हित हुन्छ र अरूलाई पनि सुख हुन्छ हो है हामी मनुष्य भएर हामी जन्मिसकेका छौँ किन हामी मनुष्य भनेको चाहिँ के त सर्वश्रेष्ठ प्राणी हो हामीले आफ्नो मात्रै सोचेर हुन्छ त पक्कै पनि हुँदैन है हामीले चाहिँ अरूको बारे पनि सोच्नुपर्छ र मैले फेरि चाहिँ दोहोऱ्याएँ आफ्नो मात्रै होइन कि हामीले अरूको पनि हित चाहन्छौँ भने चाहिँ अरूप्रति चाहिँ हामीले जहिले पनि राम्रो भावना है हामीले चाहिँ राख्नुपर्छ साथसाथै बोली वचन पनि राम्रो गर्नुपर्छ हुन्छ तपाईहरु सबैजनाले चाहिँ यो कथा चाहिँ बुझ्नु भएको होला भन्ने चाहिँ आशा गरेकी छु अब पाल रहेको छ हामी फेरि अर्को एउटा कथा सुन्छौं तपाईहरुले आफ्नो किताबको यदि तपाईहरुसँग किताब छ भने पेज नम्बर 73 मा तपाईहरुले हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ अर्को कथा रहेको छ नालागिरी हात्ती हामी अब पढ्दै छौं है हुन्छ अब मैले यो सबै निकाले है अब किन त हामी अर्को कथा पढ्दै छौं है हामीले पेज नम्बर 73 मा रहेको चाहिँ कथा चाहिँ पढ्दै छौं अब पेज नम्बर 73 को कथा पनि हामी यही हेर्नुस् है यही चार्टको माध्यमबाट चाहिँ हामी पढ्ने छौं र पहिलो यहाँ के रहेको छ त शीर्षक है तपाईहरु सबैजनाले हेर्न सक्नुहुन्छ यस कथाको शीर्षक चाहिँ के रहेको छ त नालागिरी हात्ती र यो चाहिँ हामी के त यो केसँग सम्बन्धित रहेको छ त
मैत्री भावना हेर्नुस् है मैत्री भावना अब तपाईहरुलाई मैत्री भावना भनेको के होला भन्ने भइराको होला है मैत्री भावना मैत्री भनेको के त मित्रता भावना भनेको सोच या त विचार हो के न हामीले चाहिँ जहिले पनि आफ्नो मात्र हित चाहने हैन हामीले चाहिँ आफ्नो हितको साथसाथै अरूको बारे राम्रो सोचेर अरूप्रति राम्रो विचार है मित्रताको भावना राख्नुलाई नै मैत्री भावना भनेर बुझिलिन सक्छौं त्यसैगरी अहिले चाहिँ हामी सबैले जहिले पनि के भन्छ हामीले पोजिटिभ थिंकिङ राख्नुपर्छ सकारात्मक विचार राख्नुपर्छ भनेर हामीले भन्छौं नि यो पोजिटिभ भाइब्स भनेको नै हाम्रो के त मैत्री भावना हो भनेर चाहिँ तपाईहरुले बुझिलिन सक्नुहुन्छ हामीले त मैले अघि पनि भनिसके हामी त सर्वश्रेष्ठ प्राणी हौ नि त्यही भएर चाहिँ हामीले चाहिँ जहिले सेल्फिश भएर हुन्छ त हुँदैन है हामीले चाहिँ मनमा चाहिँ के त आफ्नो राम्रोको लागि त सोच्छौं नै सबै प्राणीले आफ्नो राम्रो लागि सोच्छ तर त्यसको साथसाथै हामीले अरूलाई चाहिँ चित्त नदुख्ने गरेर अरूलाई अरूप्रति चाहिँ सधैँ राम्रो होस् कुशल होस् भनेर मैत्री भावना राख्नु चाहिँ अति नै आवश्यक रहेको छ हुन्छ अब चाहिँ हामी चाहिँ यस कथाको चाहिँ मुख्य पात्रहरू को रहेछ त हामी चाहिँ हेर्छौं है तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ मैले एउटा तालेको छु भगवान बुद्ध है यस कथाको मुख्य पात्रमा चाहिँ को हुनुहुन्छ त भगवान बुद्ध त्यसका साथसाथै अर्को चाहिँ हेर्न सक्नुहुन्छ नालागिरी हात्ती योसँग सम्बन्धित म एउटा हेर्नुस् त तपाईहरुको यहाँ एउटा चित्र पनि तालेको छु तपाईहरुले यो चित्रमा देख्न सक्नुहुन्छ भगवान बुद्ध त्यसैगरी नालागिरी हात्ती है यस चित्रमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ हुन्छ अब चाहिँ म तपाईहरुलाई कथा हामी चाहिँ पढ्ने छौं र हामी बुद्धको माध्यमबाट चाहिँ पढ्ने छौं है हेर्नुस् त यस कथामा चाहिँ के भएको रहेछ हेर्न सक्नुहुन्छ देवदत्त भगवान बुद्धका शिष्य साथै मामापट्टिका भाइ है के रहेछ त भन्दा त्यस बुद्धकालीन समयमा चाहिँ भगवान बुद्धको चाहिँ हुन्छ नि आफ्नो मामापट्टिको चाहिँ भाइ चाहिँ रहेछ उहाँको नाम के हो त तपाईहरुले पढिसक्नु भएको छ देवदत्त है र देवदत्त चाहिँ के त भगवान बुद्धले नै चाहिँ उहाँलाई चाहिँ आफ्नो शिष्य बनाउनु भएको थियो त्यसैगरी देवदत्तको कस्तो थियो भन्दा चाहिँ उ चाहिँ एकदमै ईर्ष्यालु भाव राख्ने मान्छे थियो है र त्यसपछि के भयो त हेर्नुस् त तपाईहरुले हेर्न सक्नुहुन्छ देवदत्तले भगवान बुद्ध पछि संघको नायकी बन्ने सोच्नु तर भगवान बुद्धले सबैलाई सम्मान व्यवहार गर्नु हो है मैले तपाईहरुलाई अघि पनि भने भगवान बुद्धले चाहिँ के त सबैलाई सम्मान व्यवहार गर्नुहुन्थ्यो तर देवदत्त चाहिँ त्यस्तो थिएन उलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ म त उसको मामा जस म त मामाको छोरा हो नि त म त भाइ परे मलाई चाहिँ धेरै माया गरोस् मलाई चाहिँ धेरै सम्मान दियोस् भन्ने चाहिँ उ देवदत्तले सोच्थ्यो त्यसैगरी भगवान बुद्ध प्रति चाहिँ के त ईर्ष्यालु भाव पनि राख्ने गर्थ्यो ल अनि त्यसपछि चाहिँ के त भन्दाखेरि चाहिँ भगवान बुद्धले त उहाँले चाहिँ हुन्छ नि हामीले यतिको उहाँले भगवान बुद्ध भनेको हो त हैन नि हैन उहाँले त के त दुःखको कारण बुझेर उहाँले दुःख छ भन्ने बुझेर उहाँले चाहिँ त्यसबाट मुक्त हुने बाटो देखाइदिनु भएको थियो त्यही भएर सबैजनाले चाहिँ उहाँलाई चाहिँ भगवान बुद्ध भनेर चाहिँ एकदम मान्ने गर्थे त्यस बखतमा पनि है तर देवदत्तले चाहिँ के त उले चाहिँ यो चाहिँ एउटा चाहिँ के हो त एउटा चाहिँ पद हो र अब भगवान बुद्ध चाहिँ अब एकदम माथि नायकी भएर बसिसक्नु भएको छ अब भगवान बुद्धको पालो सक्यो अब चाहिँ पालो मेरो हो यो संघको नायकी हुने पालो मेरो हो भने जहिले पनि मनमा भाव राख्थ्यो कि तर साच्चै एकचोटि सोच्नुस् त देवदत्तले चाहिँ यसो सोच्नु ठिक थियो त थिएन है किन त भगवान बुद्धले त यतिकै भगवान बुद्ध भने नायक उहाँ चाहिँ नायकी हुनु भएको हैन नि त है त्यसपछि चाहिँ के भयो हेर्नुस् त त्यस बेला गाउँमा मानिसहरू मार्दै हिड्ने हात्ती भगवान बुद्धलाई अनि त्यसपछि देवदत्तले चाहिँ हुन्छ नि अब सबैलाई उस्तै भगवान बुद्धले चाहिँ सबैले उस्तै सम्मान व्यवहार गर्थे र यो कुरा चाहिँ कसलाई चित्त बुझेको थिएन त पक्कै पनि देवदत्तलाई चाहिँ चित्त बुझेको थिएन अनि त्यसपछि पनि उहाँले चाहिँ के त देवदत्तले चाहिँ भगवान बुद्धलाई चाहिँ के चोट पुर्याउनको लागि है त्यसै मार्ने नै इच्छा राखेर चाहिँ उहाँले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ उहाँ भगवान बुद्धले चाहिँ आउने जाने बाटोमा चाहिँ त्यस हात्ती है त्यो नालागिरी हात्ती रहेको छ तपाईहरुलाई अघि मैले भनेको थिएँ मुख्य पात्रमा त्यस नालागिरी हात्तीलाई चाहिँ रक्सी खुवाएर चाहिँ बाटोमा भगवान बुद्ध चाहिँ आवत जावत गर्ने बाटोमा चाहिँ
छोडिदिनु भयो है। नालागिरी हात्ती चाहिँ कस्तो थियो त, यहाँ मैले अघि देखाइसकेको थिएँ, गाउँमा मानिसहरू मार्दै हिँड्ने है, एकदमै आउट अफ कन्ट्रोलमा थियो है त्यो हात्ती चाहिँ एकदमै हुन्छ नि। अनि सबैलाई चोट पुर्याउँदै हिँड्ने, सबैलाई मार्ने त्यस्तो प्रकारको चाहिँ हात्ती रहेको थियो है। र त्यस्तो हात्तीलाई है देवदत्तले चाहिँ अझै रक्सी खुवाएर, एकदमै मात लाग्ने गरेको चाहिँ हुन्छ, रक्सी खुवाएर चाहिँ भगवान बुद्ध आउने जाने बाटोमा चाहिँ छोडिदियो। अब त्यसपछि के भयो त हेरौँ है। सबैजना भागे तर भगवान बुद्धले मैत्री भाव प्रकट गर्नुभयो। ल हेर्नुहोस् है, सबैजना भागे। अब हात्ती हेर्नुहोस् त, त्यो हात्तीले सबैलाई मार्दै हिँडेको थियो नि त। त्यो हात्ती देखेपछि सबैजना पागल हात्ती आयो, पागल हात्ती आयो भने सबैजना भाग्न थाले है। तर भगवान बुद्ध चाहिँ त्यहाँबाट चाहिँ उहाँ चाहिँ के त शान्तपूर्वक चाहिँ त्यही उठेर बस्नुभयो। अनि त्यस हात्तीले चाहिँ साँच्चै त्यो भगवान बुद्धलाई चाहिँ हुन्छ नि एट्याक गर्नको लागि होइन, भगवान बुद्धलाई आक्रमण गर्नको लागि नै अगाडि बढेको थियो। तर भगवान बुद्धले के त मैत्री भावना चाहिँ प्रकट गर्नुभयो है, मित्रताको भावना भयो, मित्रताको सोच राख्नु चाहिँ प्रकट गर्नुभयो। अनि त्यसपछि चाहिँ के भयो होला त हेर्नुहोस् त, साँच्चीकै हेर्नुहोस् त, हात्तीमा बुद्धको मैत्री भावको प्रभाव पर्नु र झुकेर वन्दना गर्नु है। भगवान बुद्धले चाहिँ के गर्नुभएको थियो त, भगवान बुद्धले मैत्री भावना प्रकट गर्नुभएको थियो। र त्यो मैत्री भावनाले चाहिँ के त नालागिरी हात्ती है, त्यो जसलाई चाहिँ एकदमै आउट अफ कन्ट्रोलमा थियो नि, त्यो हात्तीमा चाहिँ के त असर पर्यो, त्यस हात्तीलाई चाहिँ असर पर्यो। र साँच्चीकै हेर्नुहोस् त अचम्मको कुरा, भगवान बुद्धको सामु चाहिँ गएर चाहिँ त्यस नालागिरी हात्ती जुन चाहिँ एकदमै रक्सी खाएर चाहिँ के त मात लागेको थियो, जो चाहिँ आफू कन्ट्रोलमै थिएन, भगवान बुद्धले चाहिँ मैत्री भावना प्रकट गर्नुभएको भएर चाहिँ त्यस नालागिरी हात्ती चाहिँ भगवान बुद्धको अगाडि गएर भगवान बुद्धलाई वन्दना गरे। हेर्नुहोस् त, तपाईँहरूले यसमा पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब योबाट हामी के बुझिलिन सक्छौँ त, हामीले खालि आफ्नो बारे मात्रै सोचेर हुन्छ त, यदि हामीले अरूको बारे राम्रो सोच्यो भने त के त सबैको राम्रो हुन्छ नै, साथसाथै आफूलाई पनि राम्रो हुन्छ। जसरी भगवान बुद्धलाई हेर्न सक्नुहुन्छ, यसो उदाहरणको रूपमा भगवान बुद्धलाई चाहिँ नालागिरी हात्तीले आक्रमण नै गर्नको लागि अगाडि बढिसकेको थियो के न, तर भगवान बुद्धमा चाहिँ मैत्री करुणा रहेको थियो र उहाँले चाहिँ त्यस प्रकट गरेपछि चाहिँ नालागिरी हात्तीको त उद्धार भयो नै, त्यसका साथसाथै यसले चाहिँ भगवान बुद्धलाई पनि राम्रो भयो र आफ्नो उहाँले चाहिँ आफ्नो ज्यान बचाउन सफल हुनुभयो। र यसबाट हामीले के शिक्षा लिनुपर्छ हेर्नुहोस् त, रिस भावले कसैलाई हेर्नु हुँदैन, सबैलाई मैत्री राख्नुपर्छ, रिस भावले आफै पतन हुन्छ। हेर्नुहोस् है, अब देवदत्तले रिसको भावना राखेको थियो कि थिएन त, थियो है। अब यसो रिसको भावना राखेर हामीले अगाडि बढ्नुहुन्छ त पक्कै पनि हुँदैन है। त्यसका साथसाथै हामीले चाहिँ सबैप्रति चाहिँ मैत्री करुणा भाव राखेर चाहिँ हामी चाहिँ अघि बढ्नुपर्छ। र त्यसका साथसाथै जसमा रिस हुन्छ, जसले चाहिँ उसले मलाई यस्तो गर्यो उस्तो गर्यो, जसले मनमा रिस राखेको हुन्छ नि, त्यो मानिसको चाहिँ आफैलाई नै नराम्रो हुन्छ र पछि गएर आफू नै पतन हुनुपर्ने हुन्छ। तपाईहरु सबैजनाले चाहिँ यो कथा चाहिँ बुझ्नु भएको होला भन्ने चाहिँ आशा राखेकी छु है।
र पक्कै पनि है यो कथा सुनेर चाहिँ तपाईँले आज हामी 2टा कथा पढ्यो यो 2टा कथा पढे चाहिँ पक्कै पनि तपाईँहरूले चाहिँ यो कुराबाट चाहिँ शिक्षा लिएर चाहिँ आफ्नो जीवनमा पनि तपाईँले यापन गर्नुहुन्छ भन्ने चाहिँ आशा गरेकी छु। त्यसको के त हामीले के पढ्यो त हेर्नुहोस् त अरूलाई नराम्रो बोली बोल्नु हुँदैन सधैँ अरूप्रति चाहिँ राम्रो हित चिताएर चाहिँ अरूको हित चिताएर चाहिँ हामीले काम गर्नुपर्छ र साथसाथै जहिले पनि अरूप्रति है अरू प्राणीप्रति चाहिँ हेर्नुहोस् त हामीले के त मैत्री भावना राख्नु चाहिँ आवश्यक रहेको छ। हुन्छ हाम्रो चाहिँ दोस्रो चरण चाहिँ यही सकेको छ। अब पालो रहेको छ हाम्रो तेस्रो चरणको। तपाईहरूले आफ्नो टिभी स्क्रिनमा हेर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ आज पाठ पढिसकेपछि चाहिँ तपाईहरूले आज यो गृह कार्य चाहिँ गर्नुपर्नेछ। त्यसका साथसाथै यो गृह कार्य गरिसक्नु भएपछि चाहिँ तपाईहरूको टिभीको तल स्क्रिनमा चाहिँ तपाईहरूले चाहिँ इमेल आइडी देख्नु भएको होला। त्यस इमेल आइडीमा चाहिँ गरेर चाहिँ पठाइदिनुहुन्छ भन्ने चाहिँ आशा राखेकी छु। सबैजनाले गर्नुहोस् र पठाइदिनु होला। हुन्छ आजको हाम्रो यस कक्षा चाहिँ यही सकेको छ र म चाहिँ यहाँहरुबाट चाहिँ बिदा माग्न चाहन्छु र हामी अर्को कक्षामा पक्कै पनि फेरि भेट्ने नै छौं। आजको लागि यति नै। सबैलाई धन्यवाद। भवतु सर्वमङ्गलम्। Bodhi Pariyatti, Class 2, Paper 1, Episode 12. Sponsored by Lumbini Development Trust, Sacred Garden, Lumbini, Nepal.